सेवा नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा आज फेरि पनि पाँच प्रश्न स्तम्भको आठौं श्रृंखलामा म प्रस्तोता मेनु राईको तर्फबाट न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। आज फेरि पनि लामो समयपछि हामी आठौं श्रृंखला लिएर तपाईहरुको सामु आइसकेका छौं र आज फेरि पनि हामी पाँचवटा प्रश्न साथै एउटा बोनस प्रश्न सहित एकजना विशेष अतिथिसँगको भलाकुसारी लिएर आएका छौँ र आज हामीसँग हुनुहुन्छ यस दुमी किराँत राई फन सिक्किम संस्थाको संस्थापक उपाध्यक्ष तथा सल्लाहकार एवं भूपू शिक्षक समेत रहनुभएका र समाजसेवीका रूपमा समेत कार्यरत रहि आउनुभएका आदरणीय व्यक्तित्व श्री बलराम सरचुराईज्यू र ढिला नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। हजुर, अब फटाफट म आजको अतिथिज्यूलाई हाम्रो प्रश्नतर्फ नै लान चाहन्छु। आजको हाम्रो पहिलो प्रश्न तपाईँलाई रहेको छ, यस दुमी किराँत राई फन सिक्किम तथा समग्र दुमी समुदायप्रति तपाईँको धारणा कस्तो रहेको छ, केही बताइदिनुहुन्छ कि? यहाँले प्रश्न गर्नुभयो त्यसको लागि धन्यवाद छ। आज संसारको मानवहरू जुन ठाउँमा जन्म हुन्छ तिनीहरूले आफ्नो भाषा भूषा इतिहास खोजिराखेकै हुन्छ। मानव पशुबाट माथि उठ्नुको लागि नै मानवले आफ्नो पहिचान अगाडि बढाएकै कारणले गर्दाखेरिमा पशुत्वबाट मानव अगाडि बढाइरहेको छ र भाइचारा पनि विश्वमा पुरा गर्नु त्यसै कारणले सकेको छ। र मानव भन्ने कुरो एउटा सचेत व्यक्ति भएको हुनाले उसँग भाषा हुन्छ, उसँग कल्चरहरू हुन्छ र त्यसै हुँदाखेरिमा कल्चर त अब धेरै नै विश्वको मानवहरू भित्रमा धेरै जात जाति भएर नै किन अहिले छुट्टिएर रहेको हुन्छ र आफ्नो के अरे बोल्ने भाषाहरू भएको हुन्छ र त्यो भाषा भन्ने कुरो चाहिँ आफ्नो पुरा आफ्नो जन्मकालदेखिको कुन समूहबाट जन्मेको हो त्यो समूहले हिजो आजको जमानामा मात्रै नभइकन हिजो आज भन्दाखेरिमा 20 वर्ष पहिलादेखि नै मानवले आफ्नो भाषाहरू बनाएर त्यसैबाट बोल्ने आफ्नो संस्कार संस्कृति के छ त्यसैबाट देखिन गर्दै लाने चलन भइराखेको हुनाले नै मानव भन्ने कुरो चाहिँ आफ्नो जाति मात्रै नभइकन अन्यसँग पनि सुसम्बन्ध गर्दै एकअर्काभित्रमा बोल्नुको लागि बहुभाषा पनि जान्ने भएको हुनाले र आफूलाई पहिचान दिनुको लागि आफ्नो कल्चर निकै चाहिन्छ भनेर बनाइराखेको हुनाले हामी दुमी बन्धुहरूले पनि हिजो हाम्रो पुर्खाहरूले नै आफ्नो भाषालाई चाहिँ तयार गरिदिएको थिए जसले एउटादेखि अर्कोसँग बोल्नु सक्ने र गर्नु सक्ने र के कसरी हाम्रो कल्चरहरू अगाडि बढाएर लाने भन्ने कुरोको निमित्त व्यक्ति विशेषमा बोलीचाली र आफ्नो संस्कार संस्कृतिमा चाहिँ कुलाचारमा गर्दाखेरिमा धामी नोक्सुङहरू राखेर पनि आफ्नो सनातन गर्दै आएको जाति त्यही मध्येमा हामी दुमीहरू पनि आफ्नो भाषा छ भूषा पनि छ आफ्नो कल्चरहरू छ त्यसलाई गर्दै आइराखेको हुनाले हामी पनि दुमी भएको हुनाले आफ्नो दुमी कल्चरलाई अगाडि बढाउनु पर्छ आफ्नो भाषालाई भावी पिँढीलाई पनि पुरा गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ र त्यो कुरो यहाँहरूले आज झन्छ र सोधिदिनु भयो खोजिदिनु भयो त्यसको लागि म धन्यवाद छ र यो हाम्रो कल्चरलाई अगाडि नबढाइकन भाषालाई नबढाइकन हामी सचेत मानव दुमीहरू बन्नु सकिँदैन भन्ने लाग्छ। हजुर धन्यवाद। र अब म तपाईँलाई दोस्रो प्रश्नतर्फ लैजान चाहन्छु। तपाईँ त यो दुखिराज संस्थामा स्थापना कालदेखि नै लागि परिरहनु भएको छ र अहिले पनि सल्लाहकारको रूपमा यहाँले आफ्नो योगदान दिइरहनु भएको छ र संस्थाको एउटा स्थापना कालदेखिको एउटा उपाध्यक्ष तथा सल्लाहकारको हकमा आज हाम्रो यो दुमी संस्थाको स्थापना कालको पृष्ठभूमिबारे केही भनिदिनुहुन्छ कि, हाम्रो दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि, र यसका साथै हाम्रो जुन यो दुमी किराँत राई फन सिक्किमको काठमाडौँमा पनि भवन निर्माण हुने पहलहरू सुरु भइरहेको छ यसबारेमा पनि तपाईँको कस्तो धारणा रहेको छ? यसमा चाहिँ
जुन बेलामा हामीले आफ्नो भाषाहरू हराउँदै गइराखेको अब नयाँ राज्यको भाषा हाम्रो आफ्नो भाषालाई चाहिँ राज्यले नगरिदिएको कारणले गर्दाखेरिमा र नेपाली बोल्नुपर्छ भनेर राज्यबाट नै अगाडि बढाएको र अन्य भाषालाई चाहिँ त्यति बेलामा राज्यले पनि सुरक्षा नगरिदिकन यदि त्यो भाषा बोल्यो भनेदेखि त्यसलाई त कारवाही नै गर्ने चलन हिजो राज्यको विरुद्धमा यो लाग्दैछ भन्ने जस्तो त्यसरी हिजो शाहकालीनको अवस्थामा पनि राणाकालीनको अवस्थामा पनि त्यस्तो भएको हुनाले कोही कसैले भाषा अन्य बोल्यो भनेदेखि त्यसलाई त कडा से कडा कारवाही गर्ने गर्ने चलन पनि थियो हिजो हाम्रो बाबुबाजेहरूले भन्दै आउँदाखेरिमा पनि यो शासक हाम्रो होइन रहेछ यसले त हामीलाई पढुने हाम्रो कल्चरहरूलाई नै दबाब गरिरहेको छ भाषालाई गरिराखेको छ त्यो कारणले गर्दाखेरिमा तर सबैले आफ्नो भाषा आफ्नो आफ्नो पहिचान चाहिँ सबैले लिएर जानुपर्छ भन्ने कुरो नै केही सल्लाहहरू पनि दिएको हुनाले हामीले सुरुवातमा आफ्नो भाषा हराउनु लाग्यो हाम्रो कल्चर हराउनु लागिसक्यो त्यसो हुँदाखेरि हामी भविष्यमा हामी यो हौँ भनेर पहिचान दिनु पनि नसकिने भयो त्यसले गर्दाखेरिमा अब हामीले साङ्गठनिक तरिकाले प्रचारात्मक रूपले अगाडि जानुपर्छ भन्ने कुरोकै रूपले चाहिँ अब धुमी भाषाको खोजी गर्न थाल्यौँ र साङ्गठनिक तरिकाले अगाडि गयौँ त्यो बेलामा विविध अप्ठ्यारो थियो तर पनि हामीले त्यसलाई अगाडि लानुको लागि प्रयत्न गरियो र कोही कसैलाई सदस्य बनायो कसैलाई अध्यक्ष बनायो कसैलाई सचिव बनाएर विभिन्न क्षेत्रबाट धुमी जनहरू कता कता छ भनेर खोजी खबरी कति छन् धुमीको बस्तीहरू भनेर त्यो खोजी खबरी गर्न थालियो अनि त्यसमा सल्लाह दिनेले सल्लाह दियौँ खट्नेहरू युवाहरू लागि पर्यो त्यसमध्ये मध्येमा अब बुढोपाकामा भीमहरसिंह राईहरू राईहरूलाई हामीले मौलीधन राईहरूलाई अलेखबहादुर राईहरू भन्नेहरू थुप्रै भाषा अलिकति दुमीहरू जान्ने भाषा विद्हरू बुढोपाकाहरूलाई पनि हामीले सोधी खोजी गऱ्यौँ अनि हामीले चाहिँ विशेष गरिकन त्यहाँ साङ्गठनिक तरिकाले अगाडि जाँदाखेरिमा कुन कुन क्षेत्रमा कसले के जानेको छ त्यो चाहिँ खोजी गर खबरी गर्नुपर्छ भनेर विभिन्न पदीय रूपमा पनि बस्थे एउटा साङ्गठनिक तरिकाले खोजी गर्न थालियो र त्यहीँबाट नै फेरि सुरुवात गर्दै जाँदाखेरिमा अब पछिको पिँढीहरूले अझ त्यसलाई बढाउँदै जाँदाखेरिमा अहिले त हाम्रो दुमीहरूको जस्तो नेत्रमणि राई दुमीको कारणले गर्दाखेरिमा उहाँदेखि भाषाको डक्टर पनि बनिसक्नु भएको छ त्यसले गर्दाखेरिमा अहिले त हाम्रो डिक्सनरी तयार शब्दकोश पनि तयार बनिसकेको छ विभिन्न पत्र पत्रिकाहरूबाट दुमीहरूको के कति रहेछ उपस्थिति भन्ने कुरो पनि खोजी भइसकेको छ जनगणनाको कुरोहरू पनि अगाडि बढ्दैछ र यसरी आफ्नो कुरो आफैले गर्नुपर्छ राज्य त एउटा दिनदेखि साङ्गठनिक तरिकाले राज्य गएको हुन्छ त्यो र त्यो कुन धर्ममा विशेषता छ भन्दाखेरिमा अहिले नेपालको हेर्ने हो भने भारतबाट चाहिँ प्रभावित हिन्दुत्वको रूपमा हिजोको शासकहरूले अहिलेसम्म उनीहरूले कब्जा गरेको हुनाले हिन्दुजमले किराँतहरूको हिजो त भाषाहरूलाई चाहिँ अन्त गर्नै चाहन्थ्यो अहिले चाहिँ अब त्यसो गर्नु त सक्दैन तर पनि अहिले स्वतन्त्र भइसकेको बेलामा लडेर पनि आफ्नो खोजी खबरी गर्ने मौका आइसकेको छ त यति बेलामा पनि अब हामीहरू लागि पऱ्यौँ न हामीले प्रयत्न गऱ्यौँ न आफ्नो भाइ छोराहरूलाई पनि तपाईँहरू लागि पर्नु है भनेर नभनिकन नउसाइकन त हाम्रो आफ्नो भाषामा भूषा इतिहास कल्चर रहनु सक्दैन भाषा र कल्चरै छैन भनेदेखि त्यो जाति हो भन्ने पहिचानै हुनु सक्दैन त्यस कारणले यसरी तपाईँहरू जसरी अहिले आइकन मलाई पनि प्रश्नोत्तर गर्दै हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु अब सचेत युवाहरू महिलाहरू सबैजना नलागेदेखि त आफ्नो भाषा खोजिदिँदैन राज्यले प्रत्येक जातिको भाषा खोजिदिँदैन अवश्य पनि त्यसले गर्दाखेरिमा हिजो हाम्रो राज्य भए तापनि हिजो 32 पुस्तक किराँतहरूले राज्य गरेको देश आज हामी भिखमाङ्गा जस्तो भइसकेका छौँ अर्काको शरणार्थीको रूपमा बनेको छौँ यो चाहिँ हाम्रो एकता हाम्रो सक्रियता हाम्रो पहिचानको निमित्त हामी नलडिकन त आफ्नो अधिकार पनि पाइँदैन भएको पनि भोलि हराउनु सक्छ
जसरी तपाईहरुले यसरी खोजी खबरी गर्दै हुनुहुन्छ र चेतना दिनमा पहल गर्नु भएको छ अनिहरुले तपाईहरुलाई मेरो तर्फबाट मोरी मोरी धन्यवाद पनि दिन चाहन्छु र हामीले त हिजो सुरु मात्र गरेको त्यो लागि पर्न पर्छ है आफ्नो निमित्त आफै खट्नु पर्छ भनेर त्यो एउटा प्रेरणा दिएको आज तपाईहरु यसरी लागेको देख्दा घरिमा म खुसी छु र हाम्रो भविष्य पनि उज्जवल हुन्छ भन्ने कुरो पनि म अन्तिम अवस्थामा पनि म धेरै खुसी छु हजुर यहाँलाई धेरै धेरै धन्यवाद र यो प्रश्न नम्बर 2 मा तपाईले अलिकति छुटाउनु भएको प्रसंग चाहिँ मेरो जिज्ञासामा जस्तो यो दुकिराफको भवन निर्माणको लागि काठमाडौँमा जुन पहल हुँदै छ त्यो बारेमा पनि अलिकति केही भनिदिनु भए देखि हामी आभारी हुने थियौ हुन्छ धन्यवाद यो यसरी आफ्नो दुमी जनहरूले जुन पहल गरिराख्नु भएको छ जो जसले जति सक्रिय भएर अगाडि बढिराख्नु भएको छ त्यसको लागि म त प्रथमपल्टमा म धन्यवाद दिन चाहन्छु उहाँलाई र यो आफ्नो भाषा भूषा इतिहास र त्यसको सुरक्षा गर्ने भवनहरू जग्गाहरू उपलब्ध नगरिकन त हुँदै हुँदैन जसरी तपाईहरु लागिराख्नु भएको छ प्रचार गरिराख्नु भएको छ यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ र यसको निमित्त मैले पनि अब बुढोपाकाहरूलाई हरेक ठाउँमा भेट्दाखेरिमा पनि भन्छ अब हाम्रो केन्द्रीय भवन बनाउनुको लागि पनि पहल गरिराखेको छ जग्गा उपलब्ध लागिमा पहल गरिराखेको छ यसको लागिमा तमाम दिनदेखि अब यो शब्द भोलि जो जसले सुन्नुहुन्छ हामी आफ्नो पहिचान आफ्नो इतिहास राख्नको निमित्त आफै खटिनुपर्छ लागि पर्नुपर्छ यो अनिवार्य दिनदेखि छ यो हिजो हाम्रो राज्य नै नेपाल राज्य नै हाम्रो यो सगरमाथालाई चमलङमा झमलङमा भनेर हिजो हामीले भन्थ्यौँ अब त्यसको भेदको दिनदेखि देश हिजो हाम्रो पुर्खाको हो पुर्खाको अंश हामीले पाउनुपर्ने अहिले बोल्नेसम्म मात्रै पाइएको छ तर राज्यबाट चाहिँ हामीले जग्गा जमिन केही पाउनु सकेको छैन त्यसो हुँदाखेरिमा यो हाम्रो पुर्खाको इतिहास राख्नुको निमित्त पनि सबै लागि पर्नै पर्छ त्यसको लागिमा एक थुकी सुकी सय थुकी नदी त्यसो हुँदाखेरि सबैले लागि पर्नुपर्छ जो जसले मेरो यो शब्दमा सुन्नुहुन्छ भोलि तपाईँहरूलाई पनि जुरमुर आएर उठ्नुहोस् सबैजनाले लागि परेको खण्डमा गर्नु नसकिनु भन्ने कुरो केही छैन पुरा हुनुसक्छ पुरा गर्नैपर्छ आफ्नो अधिकार आफ्नो जे जति हो त्यो कुरो गर्नुको लागि हामी नखटिकन आफ्नो कुरो पुरा हुन सक्दैन सबै लागौँ सबैले प्रयत्न गरौँ यसैमा हाम्रो विजय छ यसैमा हाम्रो सफलता छ भन्ने कामना गर्दछु हजुर त्यसै गरी तपाईँलाई आजको हाम्रो तेस्रो प्रश्न म सोध्न चाहन्छु तपाईँ लामो समय शिक्षण सेवामा समेत संलग्न भएर काम गर्नुभयो योगदान पुर्याउनुभयो र भाषा संस्कार कला संस्कृतिको हकमा पनि तपाईँले संस्थागत तथा व्यक्तिगत रूपमा विभिन्न योगदान दिँदै आइरहनु भएको छ र यसै प्रसङ्गलाई जोड्दै म के सोध्न चाहन्छु भने अहिले पछिल्लो समय हाम्रो दुमी समुदायभित्र पनि यो धर्म संस्कार कला संस्कृतिमा विचलन आइरहेको छ अथवा धर्म परिवर्तनका विभिन्न परिपाटीहरूबाट अछुतो रहन सकेको छैन दुमी समुदाय पनि यो विषयमा तपाईँ दुमी समुदायभित्रका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ र बाहिर अन्य समुदायले पनि आफ्नो भाषा संस्कार कला संस्कृतिलाई चाहिँ परिमार्जन परिवर्तन गर्दै आइरहेको स्थितिलाई तपाईँ कस्तो रूपमा व्याख्या गर्न चाहनुहुन्छ धन्यवाद प्रश्न गर्नुभएकोमा म यस विषयमा आफूले म हिजो जब साक्षरता भएँ साक्षरता बनिसकेपछि मैले देशलाई कसरी चिनौँ भनेर पहिला देशलाई चिन्नु खोजेँ त्यसले गर्दाखेरिमा आज संक्षेपमा भन्ने हो भने पटक पटक गरिकन म अध्ययन गर्दाखेरिमा पछि शिक्षण पेसामा गर्दा प्रतिनिधि हुँदाखेरिमा एज ए होल हेर्ने हो भनेदेखि म नेपालको पूर्व मेची पुगेको छु मेचीको सबै क्षेत्रलाई हेरेको छु मेचीदेखि पारी अझ त्यहाँ हाम्रो टिस्टासम्म पूर्व हो भनेर दार्जिलिङ सिक्किम भुटानहरू सबै पुगेको छु र पूर्वको त्यो सि के अरे टिस्टा नदीको पानी पिएको छु
किनभने हाम्रो देशको पानी बेचिएको हिजो शासकहरूले आफ्नो के अरे राज्यको निमित्त फाइदाको निमित्त राज्य सञ्चालन होइन एकता गर्नुको निमित्त होइन व्यक्तिगत स्वार्थ राजसत्तामै बसे पनि व्यक्तिगत स्वार्थ आफ्नो पारिवारिक स्वार्थको कारणले गर्दा खेल्ने गरेको हुनाले अब हाम्रो किराँतको हिजो राज्यको अवस्थामा त्यहाँसम्म थियो त्यो त्यो ठाउँमा पुग्नुपर्छ त्यहाँको उपभोग पनि गर्नुपर्छ भनेर मैले पानी पिएछु। त्यस्तै तरिकाले म पश्चिममा जाँदाखेरिमा महाकाली पारी चाँदारी र दोधारा गाविसलाई पनि मैले खुट्टाले टेकेको छु, आँखाले हेरेको छु। पञ्चेस हाइडेमहरू बनाउँदा के कस्तो अवस्था छ, त्यो शारदा बाँध बनाउँदा के गरेको छ, ती सारा कुरोलाई मैले हेर्दाखेरिमा 16 गेटबाट पानी भारततिर गएको, नेपालतिर चाहिँ एउटा पलबाट आएको, त्यस्तो अवस्था छ। महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर भन्छ, कति समय सही हो। र यहाँको शासकहरू चाहिँ भारतबाट किनकि के अरे साथ पाइबस्ने हुनाले भारतलाई दिएदेखि उसको सत्ता टिकाउनु सकिन्छ र राजनीति टिकाउनु सकिन्छ भनेर स्वार्थी तरिकाले देश बेचेर हाम्रो स्वाभिमानितालाई अन्त गरेर धर्कोलाई गरेर यिनीहरूले यसो गरेको छ। र यसले गर्दाखेरिमा के हो भन्दाखेरिमा जबसम्म आफ्नो देशको सुरक्षा गर्नु सक्दैन, देशलाई सञ्चालन गर्नु सक्दैन, देशमा जुन जाति भए तापनि देशको नेतृत्व भएपछि अरू जातिहरूलाई पनि त्यहाँ समेटेर त्यत्तिकै उनीहरू पनि देशवासी हुन् भनेर साथ सहयोग लिएर अगाडि बढ्नुपर्ने थियो, देशको उन्नति प्रगति गर्नुपर्ने थियो, त्यो राष्ट्रघात गरेर राजनीति चलिरहेछ। यसले गर्दाखेरिमा मलाई अब त्यो नीतिले गर्दाखेरिमा आज हामीहरूमा के गरिरहेछ भन्दाखेरि राज्यले सही तरिकाले जनताहरूको पनि सेवा गर्नु सकिरहेको छैन, आफन्तवाद गरेर आफ्नो राज्य कसरी सत्ता कसरी टिकाउनु त्यो मात्रै गरेर सोचिराखेको कारणले गर्दाखेरिमा पनि देश अगाडि बढ्न सकेको छैन भनेदेखि यतापट्टि झन् साह्रो पुरानो सत्ताशील किराँतहरूलाई त किराँतहरू सबैलाई भनौँ कुनै पनि स्थानै नदिकन तिनीहरूलाई त जसरी हुन्छ बाहिर पास गरेर नयाँदेखि अहिलेको सत्तासीनहरू हेर्दाखेरिमा सबै एज ए होल हेर्ने भने भारतबाट आएको प्रवासीको रूपमा बसेकोहरूले सत्ता चलाइरहेछ। त्यसले गर्दाखेरिमा देशको माया पनि छैन तिनीहरूलाई त, मलाई त लाग्छ देशको माया पनि छैन, देशको सुरक्षा गर्नुपर्छ भन्ने पनि छैन, उनीहरू सत्तामा पुग्यो भनेदेखि भइजान्छ भन्ने कुरो छ। तर हामी चाहिँ स्वाभिमानी यो देशको पुरानो हाम्रो इतिहास हाम्रो पुर्खौँदेखि छ, सगरमाथा जहिलेदेखि सुरुवात भयो र त्यसको फेदमा बस्ने किराँत आदिवासीहरू आफ्नो भाषा स इतिहास र आफ्नो राज्य आफ्नो हिजो गुफाहरू ओडारोहरू पनि यो मेरो हो भनेर अहिलेसम्म पर्खेर बस्ने चाहना गर्ने त्यो जातिलाई बाहिर गरेको र प्रवासीले नै राज्यमा पनि हालिमहाली गरेको कारणले गर्दा पनि यो देशको सुरक्षा भइरहेको छैन, यहाँको जनताको प्रगति पनि हुन सकेको छैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीहरू पनि के गर्ने प्रतिस्पर्धामा जानुपर्ने हुनाले हामी सबै आफ्नो भाषाभूषा इतिहासलाई पनि खोजेर अगाडि बढाउनु पर्छ। हाम्रो लागि अरूले गरिदिने होइन, हामी नै आफू नै शिक्षा क्षेत्रमा अथवादेखि विज्ञान क्षेत्रमा अथवादेखि विभिन्न वैज्ञानिकको रूपमा पनि अगाडि बढेर आफ्नो राज्य आफ्नो कल्चर सबै कुरो खोजेर अगाडि जानुपर्छ। र मात्रै हामीले जबसम्म पुरानो यो आदिवासीको आफ्नो थलो किलोलाई हामीले लिनु सकिँदैन तबसम्म त हाम्रो न केही प्रगति हुनसक्छ, जसरी हुन्छ अरूले त बाई पास गर्नु खोजिरहेको हुन्छ। त्यसले गर्दाखेरिमा हामी सचेत भएर अगाडि लाग्नुपर्छ, शिक्षित हुनुपर्छ, आफ्नो भाषाभूषा इतिहास कल्चरलाई पनि हामीले सुरक्षित गर्नुपर्छ, लेखाउनुपर्छ, लेखिनुपर्छ, त्यहीबाटदेखि अगाडि गएको भन्दा मात्रै सफल हुन्छ। र हामी दुमीहरू मात्रै देख्यो भन्दाखेरिमा अब किराँतहरूमा त धेरै भाषी बहुभाषी बहुसंस्कृति भएको हाम्रो जनकि समूह छ, त्यसैले गर्दा पनि अलिकति हामी कम अरूसँग मिलेको हो कि जस्तो पनि भइरहेछ। तर भाषा फरक त भए तापनि हाम्रो कल्चर र भावना चाहिँ एउटै छ, देशप्रेम छ, जनप्रेम छ। त्यसले गर्दाखेरिमा हाम्रो इतिहास हामीले राख्नुपर्छ, कसैलाई चाहिँदेखि हामीले सुम्पिनु पर्दैन। हामी हिजो एक्लो भएर पनि हाम्रो पुर्खाहरू एकलव्यहरूले एकजनाले महाभारत युद्धमा पनि
उसले जे गर्न चाहेथ्यो त्यो गरेर देखाएको इतिहास छ हिन्दूहरूले लेखेको पुस्तकमा पनि त्यो उल्लेखित छ भने त्यस्तोको सन्तानहरू हामी हौ त्यसले गर्दाखेरिमा आफ्नो सत्तामा पनि कसरी हुन्छ एकता मिलाएर पनि हामी जानु सकेर साँच्चै देश र जनताको निमित्त काम गरेर अगाडि बढेको खण्डमा सबैले पनि मान्यता दिन्छ भन्ने मलाई लाग्छ त्यसको लागिमा जसले जुन क्षेत्रमा अगाडि बढेको हुन्छ त्यसलाई हामीले एकता भएर साथ सहयोग गरौँ अगाडि बढौँ र आफू पनि सफल हौँ साँच्चै नै देशमा गरेर देखाउनु पनि सकौँ र आफ्नो कल्चर इतिहास भन्ने कुरो त जबसम्म हामी सचेत हुँदैन तबसम्म कल्चर चाहिन्छ कसरी रचना सुरक्षा गर्नुपर्दछ भन्ने कुरो हाम्रो भावना र एकता नै पुग्दैन अहिलेको बच्चाहरूले जसरी शिक्षा दीक्षा हासिल गर्नु मौका पाए हिजो त अलिकति पढे लेखे भनेदेखि हात कलमै गर्ने चलन थियो त्यसले त लेखेको कहीँ चल्दैन र यो चाहिँ फटा बदमास हो भनेर राज्यले त्यस्तो गर्थ्यो त्यस्तो अत्याचार पनि थियो हिजो त्यही कारणले गर्दाखेरि हाम्रो पुर्खाहरू कम पढेको केही गरेर भारी बोकेर देखाउँदा मात्रै मान्यता भएको हुनाले त्यही बोक्दा बोक्दा साँच्चैदेखि राज्य चाहिँ अर्काको हातमा पुगेछ हामी चाहिँ भरिए कलियो भएछौँ आदिवासी चाहिँ हजुर धन्यवाद त्यसै गरी म चौथो प्रश्नमा दुकिराफको सातौँ महाधिवेशनलाई जोड्न चाहन्छु र आगामी सम्पन्न हुन गइरहेको दुकिराफको सातौँ महाधिवेशनबाट कस्तो खालको कार्य समिति आओस् भन्ने तपाईँ चाहनुहुन्छ अनि अबको दुकिराफको भावी कार्यदिशामा के कस्ता विषयवस्तुहरूलाई महत्त्वका साथ अघि बढाइनुपर्छ भन्ने लाग्छ र दुमी भाषिक पत्रिका इसिलिम बारे पनि आज केही भन्न चाहनुहुन्छ कि धन्यवाद छ यो दुमीहरूले सचेत रूपबाट अहिले पत्रिका जुन निकालिएको छ यो निकाल्ने जुन जमर्क गर्यो यसले वास्तवमा सङ्गठनभित्रमा आबद्ध नभए तापनि पढ्दाखेरिमा त्यसबाटको धेरै कुरो थाहा भएको हुनाले ए हाम्रो पनि पत्रिकाहरू आएको रहेछ कतिजना त उनीहरूलाई प्रचार पनि हुनु सकिरहेको छैन उनीहरूलाई थाहा पनि हुनु सकेको छैन विशेष त हामीले हिजो प्रचार प्रसार गर्नु एकजनाले घुमेर हिँड्नु पर्दाखेरिमा एउटा वडा कार्यालय अहिलेको रूपमा एउटा वडा कार्यालय नै घुम्नु पर्दाखेरिमा पनि धेरै समस्या बाटो थिएन सञ्चारको माध्यम थिएन त्यसले गर्दाखेरिमा जे जसरी भेला जम्मा गरौँ हुनु सकौँ साङ्गठनिक रूपमा जाउँ भनेर भन्नुको लागि पनि वारिपारी खोलाको पुल पुलिसहरू नभएको कारणले गर्दाखेरिमा एउटा गाउँदेखि अर्को गाउँमा जानुपर्दा दुई दिनसम्म हिँडेर जानुपर्ने वारेर पारे देखिन्थ्यो तर जानु नसक्ने त्यस्तो अवस्थाले गर्दाखेरिमा सञ्चार र सल्लाह पनि हिजो दिइसकिँदैन थियो त्यस्तो कुरोमा अहिलेको अवस्थामा धेरै यातायातको कुरो पनि अगाडि बढे पुल पुलेछ अनि त्यसमा पनि फेरि सञ्चारको माध्यम जुन अहिले एउटा हातको हातमा भएको एउटा मोबाइलको कारणले गर्दा सबैतिर कन्ट्याक्ट हुन सकेको हुनाले नै हो अहिले प्रचार प्रसार पनि गर्नु सक्यो नत्रदेखि हिजो त चाहना भए त पनि गर्नै सकिँदैन थियो अब चाहिँ भावना भएदेखि अगाडि बढ्नु सकिन्छ बढाउनु सकिन्छ र आफूले आफूलाई चिनाउनु सकिन्छ म पनि सक्छु भन्ने कुरो बनाउनुको लागि हामी तयार हुनुपर्छ र यो पत्रिकाको मार्फतबाट जहाँ जहाँ पुग्यो उहाँहरू त्यहाँ उपस्थित के अरे दुमी फन्सिक्किमको सङ्गठनभित्रमा नबसेको अथवा उहाँहरूलाई समाचारहरू दिनु नसकेकोले पनि पत्र पत्रिका निकालेको कारणले गर्दाखेरिमा अहिले पढ्नु पाउँदाखेरिमा धेरैजना सचेत भइरहेछ यो हाम्रो पनि सङ्गठन रहेछ हामीले त थाहै पाएनौँ भन्ने कुरो पनि भनिराखेको हुँदाखेरिमा अहिले चाहिँ अहिलेको संसारको माध्यमबाट पुस्तक पढ्नु नसके तापनि भनिराखेको कारणले गर्दाखेरि मोबाइलले धेरै नै मान्छेलाई सचेत गराएको छ यसरी यसलाई सक्रिय रूपले अझ बढाउनुपर्छ र सबैको अब अनुभवीहरूलाई अन्तर्वार्ता पनि लिँदै अनि अहिलेको सचेत युवाहरूले यसलाई चाहिँ गाउँ गाउँमा टोल टोलमा पुगेर उनीहरूको भावनालाई पत्रिकाको माध्यमबाट लेखिदिएको खण्डमा आफ्नो स्वदेश विदेश सबैतिरकोलाई पनि थाहा हुन्छ त्यसैबाट नै चेतना हुने र एकता चेतना नभइकन एकता कसरी गर्न सकिन्छ
र यो पत्रिकाको मार्फतबाट धेरै नै अगाडि मान्छेहरू जागृत भएको गाउँगाउँमा पनि तपाईँहरूले पत्रिका पनि निकाल्नु भएको रहेछ पत्रिकाहरू हामीले पनि पाउनु पाए हुन्थ्यो भन्ने कुरो ठाउँ ठाउँमा भनिराखेको हुन्छ र अनि अब हामीले त हिजो सुरुवात गर्दाखेरिमा केही सीमित बस्यौँ र त्यस पछाडिमा सीमित सल्लाहकार बुढापाकाहरूलाई खोजी खबरी गरेर हामी कस्तो हौँ के हौँ भनेर हामीले त्यसरी खोजी खबरी गर्दाखेरिमा उहाँहरूबाटको विशेष सरसल्लाह पनि पाइयो र हाम्रो सक्रिय युवा पढे लेखेका भाइ छोराहरू जे जति थिए उहाँहरूले सक्रिय रूपले अगाडि बढाउँदै लग्नुभयो अहिले यसले गर्दाखेरिमा आफ्नो सङ्गलभित्र र अरू दिने पाछा गोत्रलाई पनि यसले केही सहयोग भइराखेको छ र अरू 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 पनि अझदेखि यस्तो तरिकाले त्यो निकाल्नुको साथसाथै अझ भवन पनि बनाएदेखि त्यसमा सुरक्षित हुन्थ्यो र त्यो भवन चाहिँ हाम्रो हो भनेर अरूले पनि त्यो देख्नु पाएदेखि विभिन्नले एउटा ढुङ्गामा अर्काले सिँदुर घसेको देख्नुसाथ के हो त्यो भन्ने कुरो थाहा नभइकन पनि सिँदुर धनी हिँड्छन् अनि फुलपाती चढाउँछन् भने आफ्नो त्यो चढाइ हिँड्दा अर्काले गरेको देखेर त त्यसो गर्छ भने यो चाहिँ हाम्रो इतिहासको निमित्त यो चाहिँ थल हो है यो हाम्रो समूहको भवन हो भनेर भन्दाखेरिमा कति गाउँलेहरू त त्यसमा पुग्नु पाउँदाखेरिमा अब पशुपतिमा किन गइराख्छन् त हिन्दूहरूले आफ्नो धर्म अब हाम्रो केही छैन त्यसले गर्दा त अब हामी त हिन्दू त होइनौँ हामी त किराँत हौँ भूमिपुत्र हौँ अब यो भूमिको आदिपुत्र हौँ त्यसो हुँदाखेरिमा हाम्रो इतिहास त हामीले आफ्नो राख्नुपर्छ आफ्नो दलहरूलाई त आफूले दिनुपर्ने हो त्यो दिनु नसक्नको कारणले गर्दाखेरिमा अर्काले गरेको ठाउँमा हामीहरू पनि गइरहेछौँ अब कोही कोहीले चर्च बनाउँछ चर्चमा पनि गइराखेको हुन्छ हेर्नु पनि देख्नु अथवा के भन्छ भनेर सुन्नु आफूलेदेखि भवन भएदेखि आफ्नो इतिहास कल्चर त्यसरी सुनाउने र सुन्ने ठाउँ भएदेखि त कति दिने महत्त्वपूर्ण मान्नेहरू पनि छन् र त्यसको लागि हजुर बिचमा रोक्न चाहे त्यसको लागि माफी चाहन्छु जस्तो मैले यहाँलाई प्रश्न गर्न खोजेको एउटा सन्दर्भ चाहिँ आगामी दुकिराफको सातौँ महाधिवेशनमा चाहिँ अब कस्तो खालको नयाँ कार्य समिति आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ त्यसको निमित्त अब अहिले जुन जे जति भइरहेको छ त्यो त्यसमा पनि यो पनि फेरि धुन्दा नै गरिराखेकै हो मान्नुपर्छ अब त्यसमा विशेष त पहिलाको चतुर्भक्त सर उहाँ अध्यक्ष पनि यो क्याम्पसको लेक्चरहरू पनि हुनुहुन्छ यस पछाडिमा अब हाम्रो के अरे नाति नै हुन् त डक्टर नेत्रमणिहरू नेत्रमणिहरू तेजमायाहरू अनि त्यस पछाडिमा हाम्रो रिकिशोर नाति अब थुप्रै युवाहरू सक्रिय पढे लेखेकाहरू पनि त्यसमा भएकै कारणले गर्दाखेरिमा जे जति हाम्रो छोटै समयमा पनि निकै सक्रियता रूपमा एज ए होल किराँतको छाडिकन एज ए होल किराँतको सबैले प्रचार प्रसार अब यता बान्तले गरेछ चाम्लिङले गरेको छ त्यसो हुँदा हुँदाखेरिमा उनीहरू भन्दाखेरिमा दुमीहरूको अहिले सीमित तरिकाले भए तापनि सक्रिय रूपले गरेको देख्दाखेरिमा उहाँहरूले जुन आफ्नो सक्रियता देखाउनु भयो त्यसको लागि म धन्यवाद र आउँदो रूपमा पनि यसरी एकता भएर अगाडि बढाउनै पर्छ आफ्नो इतिहास जबसम्म आफूले पुरा गरिँदैन तबसम्म अर्कालाई खोजेर कसरी हुने आफ्नो लागि त आफै लागि पर्नुपर्छ र गरिराखेकोमा उहाँहरूलाई धन्यवाद छ अझ अहिलेको युवाहरू सचेत अगाडि बढ्नुहोस् भन्ने पनि मेरो हजुर यहाँसँग कुराकानी गरिरहँदाखेरि हामीले संस्थागत कुराहरू त धेरै गरिसक्यौँ र अब अलिकति म व्यक्तिगत प्रसङ्गलाई थोरै यहाँ जोड्न चाहन्छु हाम्रो दर्शकहरूलाई जिज्ञासा हुनसक्छ तपाईँको व्यक्तिगत जीवन कस्तो रहेको छ भनेर त्यो विषयमा जोड्नु पर्दाखेरि तपाईँको नितान्त आफ्नो व्यक्तिगत जीवन भोगाई अनुभूति र अनुभवको बारेमा पनि आज हाम्रो दर्शकहरूलाई केही बाँड्न चाहनुहुन्छ कि धन्यवाद
हामीले आफ्नो पहिचानको निमित्त आफ्नै लागि पर्नु पर्छ हामीले धेरै धेरै कुरो गर्ने धेरै काम गर्ने तर केही सही कुरो चाहिँ भएन भनेदेखि त्यो कामको पनि केही अर्थ हुँदैन हामीले आफ्नो भाषा भूषा इतिहास र कल्चरको निमित्त हामी दुमीजन आफ्नो संस्कार संस्कृतिको निमित्त उठ्नुपर्छ लागि पर्नुपर्छ अहिले ढुङ्गा माटोमा लेखिएको छ आफ्नो क्षेत्रमा एउटा जन्मदेखि मृत्युसम्मको इतिहासहरू छ त्यो इतिहासलाई खोजी खबर गरेर पत्र पत्रिकामा पनि निकाल्नुपर्छ र यसरी नै विभिन्न प्रचार प्रसारमा ठाउँमा आफ्नो सबै भएको रहेको कुरो टिप्पणी साथ लेख्दै लानुपर्छ भन्ने मलाई लाग्छ संक्षेपमा मैले भने अब के अरे आफ्नो लागि आफैले नै खट्नुपर्छ मैले मेरो जिन्दगीमा मैले पनि अब पुरानो दिनको संस्कार संस्कृतिलाई मैले हिन्दू दर्शनको हो भने मैले सबै कुरो अध्ययन गरेर पटक पटक गरेँ म क्रिस्चियनहरूको पनि मैले सबै अध्ययन गरेँ तर त्यहाँदेखि आफ्नो चाहिँ खोजी गर्दाखेरिमा कम मात्रै पाइयो तर पनि आफ्नो लागि त आफै खट्नुपर्छ आफूले नखटेदेखि त कुनै पनि वर्ग कुनै पनि जातिको आफ्नो इतिहास रहँदैन रहेछ आफ्नो इतिहासै रहेन भने भोलिको आफ्नो भावी पिँढीले के हेर्छन् के जान्दछन् हामी को हौँ कसको छोरा छोरी हौँ भन्ने कुरो बाबुमा नि पहिचान छैन हाम्रो त्यहाँदेखि बाबु कुन पाछाको आमा कुन पाछाको कसरी त्यहाँ हामी यस्तो भयौँ त्यसो हुँदाखेरिमा यो दुवै पाछाको पनि भाषा फरक फरक रहेछ यो पनि भाषा हामीले कसरी झगडा गर्ने भनेर एज होल हाम्रै कति कतिदेखिले अनुसन्धान गरेर एउटा भाषा बनाउँछ भने हाम्रो त विश्व भाषा किराँतसँग छ यस्तो दिनदेखि भाषाको धनी भएको मान्छेहरू किन हामी गरिब भइरहेछौँ त्यसले गर्दाखेरिमा आफूले नै नलागेदेखि त केही हुनु सक्दैन त्यसो हुँदाखेरिमा म भन्छु तपाईँहरू यसरी हामीलाई पनि केही प्रश्नोत्तर गरेर सोध्नु हुँदैछ त्यसले गर्दाखेरिमा यो धन्यवाद छ सबैजना आफूले जे जति सकिन्छ त्यति भए पनि गरेर जानुपर्छ आफ्नो इतिहास आफ्नो सबैको कुरो संस्कार संस्कृति आफै नलागेदेखि नखोजिकन पुरा हुन सक्दैन अर्कातिर हामी लागेर अर्कातिर अल्मली बस्नु भन्दाखेरिमा आफ्नो इतिहास चाहिँ के हो त्यो खोजी खबरी गर्नुपर्छ आफ्नो इतिहासलाई झगडा गर्नु आफ्नै के अरे नेतृत्वमा आफ्नै समयभित्रमा गर्नुपर्छ भन्ने कुरो म गर्छु र तपाईँहरूले मलाई पनि केही कुरो राख्नु दिनु भएकोमा सोध्नु भएकोमा मैले संक्षेपमा आफ्नो कुरो राखे भन्नुपर्दा त कति करोडौँ होला तर पनि मैले दुई चारवटा कुरो सम्म राखेँ त्यति हो सोध्नु भएकोमा धन्यवाद छ यहाँ प्रगति गर्नुहोस् एकतामा अगाडि जानु हजुर पाँचौँ प्रश्नमा चाहिँ मैले तपाईँको नितान्त आफ्नो व्यक्तिगत भोगाली आफ्नो बाल्यकाल र आफ्नो शिक्षा र यहाँले जीवनमा सङ्गालो भएका अनुभवहरूको विषयमा चाहिँ विशेष चासो राखेर जान्न चाहेको हुँ अलिकति तपाईँको बाल्यकाल र त्यस पछाडिको शिक्षा त्यसै गरी पछाडिको केही अनुभवहरूलाई थोरै जोड दिनुहोस् न पाँचौँ प्रश्नमा अलिकति मैले जान्न खोजेको प्रसङ्ग चाहिँ त्यो थियो जुन बेलामा म आफ्नो गाउँमा बसेँ त्यति बेलामा पढ्ने स्कुल पनि थिएन त्यसले गर्दाखेरिमा अब प्रयत्न गर्दै किनकि पढ्नुपर्छ भन्ने कुरो बाहिरतिर पढे लेखेको दाजुहरू बाहिरतिर पढ्न गएको सुन्दाखेरिमा आफ्नै गाउँमा स्कुल थिएन अनि त्यसले गर्दाखेरिमा बाबाले स्कुलले स्थापना गराउनु लगाउनु भयो चार नम्बरतिरबाटको शिक्षकहरू ल्याएर भोजपुरतिरबाट ल्याएर अनि त्यसमा हामीले शिक्षा गर्यौँ ठुलो पार्टीहरूमा पार्टीमा लेख्नु पर्थ्यो कपी पनि पाइँदैन थियो अब त्यस्तो जमानाबाट नै अगाडि बढ्दै गएर म भोजपुरतिर पुगेर मावि स्तरमा पनि भोजपुरमा गएर पढ्नु थालेँ अनि त्यस पछाडिमा मावि सकेपछि मैले त्रिचन्द्र क्याम्पसमा आएर साइन्स केन्द्रको स्टुडेन्ट भएर बसेँ अनि त्यस पछाडिमा त्यसमा म यता 26-27 यता त्रिचन्द्र क्याम्पसमा म म्याथ विज्ञानको विषय लिएर अध्ययन गरियो साथीहरू वैज्ञानिक बन्नुपर्छ भोलिदेखि यो देशमा प्लेनहरू बनाउनुपर्छ भन्ने कुरो त्यस्तै हुँदाखेरिमा म विज्ञानलाई लिएर नै अध्ययन गरियो
र राजनीतिले त्यति बेलामा वर्गीय राजनीतिको सुरुवात हुँदै गर्दाखेरिमा वर्गीय रूपमा चाहिँ जो पढ्नु देख्नु सक्दैन त्यस्तो वर्गको नेतृत्व गर्नु गर्ने शिक्षा चाहिन्छ भनेर हामीले त्यहाँदेखि त्यसलाई अगाडि बढायौँ। त्यही कारणले गर्दा विद्यार्थी कालदेखि नै म के अरे माविदेखि क्याम्पस स्तरसम्म जाँदाखेरिमा देशव्यापी पार्टीको रूपमा अरूलाई सचेत गर्नु, आफै नै शिक्षित छैन तर पनि अर्कालाई सचेत गर्नुको निमित्त देशव्यापी भ्रमण पनि गरियो र सबैजनालाई पढ्नुपर्छ भनेर अगाडि बढाइयो। अनि त्यसै गर्दाखेरिमा राजनैतिक रूपले पनि वर्गीय रूपमा अब हाम्रो घराइसी गाउँको रूपमा त वर्गीय रूपमा मेरो बुबा बाजेहरू सबै दिनदेखि सम्पन्न हो गाउँको रूपमा, तर पनि मैले गाउँलेहरू सबैलाई पढ्नुपर्छ भनेर सबैलाई पक्री पक्री लगेर गरेर मैले उता लान्थेँ। त्यसरी गरेर शिक्षाको निमित्त चाहिँ अगाडि बढाउनु चाहियो र अनि देशमा हेर्दाखेरिमा कति दिनदेखि मान्छेहरू खानु नपाएर बसिराखेकोहरू देखियो। त्यस्तो गर्दाखेरिमा अब यो वर्गीय रूपले कसरी नै यसमा उत्तान हुनुसक्छ भन्ने गर्दाखेरिमा अनि त्यस पछाडिमा अब त्यसरी नै किन हामीले सहयोग गर्दै गयौँ, मैले कति पढ्नेहरूलाई पनि सहयोग गरियौँ। अनि त्यस पछाडिमा अब कति घाउ पारेकोहरूलाई उपचार पनि गर्ने अवस्था नपर्दाखेरिमा विभिन्न कुरो गरेर उपचार गर्दै जाँदाखेरिमा अब यो देशमा शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरो अगाडिमा जोडतोड दिने देशव्यापी नै घुमियो डुल्यो र सचेत गराउँदै जाँदाखेरिमा अब त्यसैलाई राजनीति भोलि त गएर मैले स्कुलमा पढाउनु भन्दा त स्कुलमा मैले त माविमा 3 वर्ष मात्रै पढाएँ, अब त आफ्नो स्कुलमा गाउँमा गएर देखि नै मावि र माविसम्म बनाइयो त्यहाँ त्यसलाई अगाडि बढाइराखेर अनि म चाहिँ प्रतिनिधिको रूपबाट देखि वर्गीय रूपमा हुनेदेखि सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गरेन त्यसलाई उत्थान गर्नुपर्छ भन्ने कुरो लागेर त्यसरी गरियो र देशव्यापी घुम्यो। गर्दै जाँदाखेरिमा आफ्नो भाषा भूषा इतिहास कल्चर चाहिँ खोइ त भन्ने कुरोकै रूपले गर्दाखेरिमा अनि अब अलिकति त्यति बेलाको सचेत साथीभाइहरूसँग मिलेर यो हाम्रो पनि त्यसो भए दुमीहरूको पनि संस्कार संस्कृतिलाई चाहिँ खोजी गर्नुपर्छ भन्नेकै दृष्टिकोणले चाहिँ सबैजना त्यहाँ जुट्यौँ र लागि हामीले जे जति सक्यौँ त्यतिसम्म गऱ्यौँ। अनि भावी अब युवाहरू सचेत पढे लेखेका पनि हुँदै जान्छ, सबैले बुझ्दै जानुपर्छ, एकता भएर अगाडि जानुपर्छ है भनेर भन्छ, यसरी नै लाग्यो र त्यही म दिन्छु। आफ्नो लागि आफू नखटेदेखि त पुरा हुँदैन भन्ने कुरा नै लाग्छ। यसरी मैले तपाईँहरूको समय थुप्रो लिएँ, त्यसको लागि धन्यवाद छ। बोनस प्रश्न तपाईँलाई म सोधिहाल्छु। बोनस प्रश्नमा चाहिँ मैले सोध्न छुटाएको अथवा तपाईँलाई भन्न मन लागेको कुनै कुरा छुटेको छ भने संक्षेपमा छोटोमा बताइदिनुहोस् न। मैले चाहिँ अब मैले आफ्नो तरिकाले भने तर पनि भन्नै पर्ने चाहिँ आफ्नो इतिहास र आफ्नो कल्चरको निमित्त तपाईँहरू भावी पिँढी सचेत भइसक्नु भएको छ, त्यसो हुँदाखेरिमा तपाईँहरू लागि पर्नुहोस्, हामी त्यसको निमित्त साथ सहयोग दिन तयार छौँ, हामी धन्यवाद दिन चाहन्छौँ, आशीर्वाद दिन चाहन्छौँ। प्रगति गर्नुको निमित्त आफ्नो वंशीय जातीय भाषा भूषा इतिहास कल्चर त्यसलाई चाहिँ राख्नुपर्छ, जबसम्म त्यो राखिँदैन त्यो बनाउन सकिँदैन तबसम्म त्यहाँ हामी मान्छे हुँदैन पशु जस्तो हुन्छ। त्यसले गर्दाखेरिमा तपाईँहरू यसमा लागि पर्नु भएको छ, मेरो तर्फबाट मैले के सल्लाह दिनुपर्छ के गर्नुपर्छ म तयार छु, तपाईँहरू साँच्चीले लागि पर्नुहोस्। संसारको नै आफ्नो जात जातिको भाषा भूषा इतिहास कल्चरहरू राख्नु सकेन भने त्यो जाति विलोप हुन्छ, त्यसले गर्दाखेरिमा तपाईँहरू लागिराख्नु भएको छ, तपाईँहरूलाई अझ धन्यवाद दिन चाहन्छु र जसले प्रयत्न गरिराख्नु भएको छ त्यसलाई प्रोत्साहन दिन चाहन्छु। सफल आफू बन्नु मात्रै नभइकन आफ्नो के अरे समुदायलाई नै सचेत बनाउनु नै सबभन्दा ठुलो कुरो हो। एउटाले गर्दाखेरि केही हुन सक्दैन, हजारौँ लाखौँ भएपछि त उठ्यो भनेदेखि जे पनि गर्न सकिन्छ, त्यस कारणले गर्दा त्यसरी सक्रिय भएर लाग्नुहोस् भन्ने यो शुभकामना दिन चाहन्छु। तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूलाई दिनदेखि धन्यवाद दिन्छु, तपाईँहरूको चाहनालाई फलोस् फुलोस् सफल होस् अनि हामीहरू भावी पिँढीको लागि योगदान बन्न सकोस्।
हजुर तपाईको मूल्यवान समयको लागि धेरै धेरै धन्यवाद र आजको हाम्रो आठौं श्रृंखलाबाट म क्यामेरातर्फ हामीलाई सहयोग गर्नुहुने लोकप्रिय गायक तथा दुकिराफ सदस्य केन्द्रीय सदस्य आदरणीय श्री सन्तोष दुमीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिदै र हाम्रो आजको अतिथिज्यूप्रति पनि आभार व्यक्त गर्दै त्यसैगरी प्राविधिक रूपमा हामीलाई सहयोग गरिदिनु हुने दुकिराफ केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व श्री ऋषिश्वर राईज्यूलाई पनि धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै आजको श्रृंखलाबाट अब आगामी श्रृंखलामा फेरि पनि आउने वाचा सहित पाँच प्रश्नबाट हामी बिदा हुन चाहन्छौ सेवा धन्यवाद।